साथीहरु आज म तपाईहरुलाई जुन हामीले यो खोप छ नि यो खोप लगाइसकेका छौं दुईवटा भ्याक्सिन चाहिँ प्रयोग गरेका छौं तर यो जुन खोपमा हाम्रो क्यूआर कोड चाहिँ छैन र कतिपय साथीहरु चाहिँ विदेश जाँदै हुनुहुन्छ वा कुनै कामको सिलसिलामा तपाईहरुलाई खोपको चाहिँ क्यूआर कोड चाहिँ मागिरहेको छ भने यो खोपमा कसरी हामीले क्यूआर कोड सहितको खोप हामीले कसरी चाहिँ तयार गर्न सक्छौं त्यो चाहिँ कसरी बनाउने भन्ने बारेमा आजको टपिक लिएर आएको छु। तपाईहरुले पनि जान्न चाहनुहुन्छ आफ्नो क्यूआर कोड सहितको खोप कार्ड चाहिँ कसरी बनाउन सक्नुहुन्छ भन्ने जान्न चाहनुहुन्छ भने आजको यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। नमस्कार साथीहरु, म पशुपति जी सी, आफूले जानेको अनि सिकेको कुरा अरूलाई सिकाउने मान्छे र आजको यस भिडियोमा म तपाईहरुलाई यसलाई कसरी हामीले क्यूआर कोडमा परिणत गर्न सक्छौं भन्ने बारेमाको टपिक चाहिँ आज लिएर आएको छु। अब चाहिँ ढिला नगरिकन तपाईहरुलाई स्टेप बाइ स्टेप जानकारी दिनको लागि अब म तपाईहरुलाई डेस्कटपको स्क्रिनमा लगेर स्टेप बाइ स्टेप सिकाउने छु। त्यहाँ जानु भन्दा पहिले यो भिडियो तपाईहरुले अहिलेसम्म पनि लाइक गर्नु भएको छैन भने कृपया यो भिडियोलाई लाइक गरिदिनु होला र साथीभाइहरु जानकारीको लागि यो भिडियोलाई शेयर पनि गरिदिनु होला। अब चाहिँ ढिला नगरिकन जाऊ डेस्कटपको स्क्रिनतर्फ। यसको लागि तपाई सर्वप्रथम चाहिँ सर्च गर्नुपर्ने हुन्छ vaccine.mohp.gov.np/public request form भनेर चाहिँ तपाईले सर्च गर्नुपर्ने हुन्छ। यसको लिंक चाहिँ मैले डिस्क्रिप्सनमा पनि राखिदिने छु। तपाई त्यहाँ गएर चाहिँ सिधै यो फर्ममा चाहिँ आउन सक्नुहुन्छ। जस्तै तपाईले त्यहाँ क्लिक गर्नुभयो भने यस्तो आउँछ र यहाँ भनिएको छ महत्त्वपूर्ण सूचना भनेर चाहिँ यहाँ देखाएको छ, त्यो तपाईले हेर्न पनि सक्नुहुन्छ। र यहाँ भनिएको छ कोभिड-19 को भ्याक्सिन कार्डमा पालिकाको नाम, खोप केन्द्रको नाम र छाप प्रष्ट बुझ्ने नभएमा क्यूआर कोड भेरिफाई हुने छैन भनेको छ। र यदि त्यस्तो प्रकारको खोप कार्ड छ भने तुरुन्त आफूले खोप लगाएको खोप केन्द्रमा सम्पर्क गर्नु होला। कसैले पनि फर्जी कागज पत्र अपलोड गरेको भेटिएमा नेपाल सरकारको प्रचलित कानुन बमोजिम कडा भन्दा कडा कारबाही गरिनेछ भनेर चाहिँ यसरी चाहिँ भनेको छ। र मैले पेश गर्ने सबै कागजात सक्कल हुनेछ भन्नेमा चाहिँ तपाईहरुले यहाँ टिक लगाएर जारी राख्नुहोस्मा चाहिँ क्लिक गरिसकेपछि यहाँ चाहिँ यस्तो इन्टरफेस खुल्दछ। तपाईले यसलाई इंग्लिशबाट पनि हेर्न सक्नुहुन्छ र इंग्लिशबाट हेर्नु भने चाहिँ यस्तो आउँछ र त्यसैगरी नेपालीबाट पनि तपाईले चाहिँ गर्न सक्नुहुनेछ। इंग्लिशबाट हेर्दा त्यस्तो आयो र तपाईलाई म सजिलोको लागि नेपालीमै तपाईहरुलाई फर्म फिलअप गरेर चाहिँ देखाउने छु। यहाँ चाहिँ नेपाल सरकार स्वास्थ्य जनसङ्ख्या मन्त्रालय भनेको छ। यहाँ कोभिड-19 पूर्ण खोपको विद्युतीय प्रमाणपत्रको लागि आवेदन फारम भनेको छ र यो फारम किन भर्ने भनेको छ। प्रत्येक व्यक्ति कोभिड-19 विरुद्ध खोप लिएको सुनिश्चित गर्न र कोभिड-19 पूर्ण खोप पाएको सुनिश्चितता सहित वैदेशिक यात्रामा जानेहरूको लागि सहजीकरण गर्न भनेर भनेको छ। यहाँ अब व्यक्तिगत विवरण चाहिँ भर्नुपर्ने छ। यहाँ पहिलो नाम, बीचको नाम र थर भनेको छ र यसै गरी यहाँ जति यहाँ छ त्यो सम्पूर्ण तपाईहरुले यहाँ फिलअप गर्नुपर्ने हुन्छ। र अब म तपाईलाई सजिलोको लागि यहाँ पहिला चाहिँ तपाईले आफ्नो नाम राख्नुपर्ने हुन्छ। अंग्रेजीमा भनेको छ र त्यसो भने तपाईले अंग्रेजीमै आफ्नो नाम राख्नु होला। र यहाँ बीचको नाम छ भने चाहिँ बीचको नाम राख्नु होला, छैन भने चाहिँ थर मात्र राख्दा पनि हुन्छ। र यहाँ चाहिँ तपाईले आफ्नो लिङ्ग छान्नुस्, पुरुष महिला के हुनुहुन्छ त्यो चाहिँ छान्नु होला। राष्ट्रियता हाम्रो नेपाल अलरेडी आएको छ। स्थायी ठेगाना परिचय पत्रमा लेखिए अनुसार भनेको छ। प्रदेश चाहिँ तपाईको कुन हो त्यो छान्नु होला, मेरो लुम्बिनी हो। र जिल्ला छान्नु होला, जिल्ला चाहिँ मेरो दाङ हो। र पालिका छान्नु होला, राप्ती भएको तपाईले जुन छ त्यो छान्नु होला। र यहाँ तपाईको वार्ड नम्बर छान्नु होला। त्यसै गरी चाहिँ यहाँ आफ्नो तत्काल विदेश यात्रामा जाँदै हुनुहुन्छ भने जाँदै छुमा जाँदै छैन भने जाँदैमा राख्नु होला। र जाँदै छुमा भएपछि तपाईको पासपोर्ट हुन्छ र जाँदै छैन भनिसकेपछि चाहिँ यहाँ चाहिँ यस्तो आउँछ नागरिकता हाल्नु होला। नागरिकता नम्बरबाट मैले गरेको हुनाले यहाँ नागरिकता नम्बर चाहिँ मैले हाल्न लागिरहेको छु। तपाईहरु विदेश जाँदै हुनुहुन्छ भने आफ्नो पासपोर्ट चाहिँ हाल्न सक्नुहुनेछ। जारी गरिएको कार्यालय भनेको छ। यहाँ चाहिँ आफ्नो कहाँबाट जारी गरेको त्यो चाहिँ हाल्नु होला। मैले विक्रम सम्मतमा राखेको छु। जन्म मिति चाहिँ यहाँ तपाईले विक्रम अनुसार चाहिँ हाल्नुपर्ने हुन्छ। पछि पेशा के छ तपाईको त्यो चाहिँ हाल्नु होला। म चाहिँ यहाँ अलि विद्यार्थीकोमा राख्छु। र अब यहाँ आफ्नो जाति छान्नुहोस्, दलित, जनजाति, मुस्लिम के हुन्छ त्यो चाहिँ छान्नु होला। र आफ्नो इमेल नम्बर हाल्नुहोस्। यहाँ
र यति हानिसकेपछि अब तपाईँको हालको चिकित्सा यस्तै कस्तो छ भने सामान्य स्वास्थ्य अवस्था भन्ने मैले लगाएँ र अपाङ्गता छ छैन भनेको छ। जस्तो तपाईँ अपाङ्गता हुनुहुन्छ भने 6 मा लाउनु होला र छैन भने छैनमा लगाउनु होला। र यति भइसकेपछि अब खोप विवरण देखाउनुहोस् भनेको छ र तपाईँले यहाँ कुन चाहिँ खोप लगाउनु भएको छ त्यो चाहिँ क्लिक गर्नुपर्ने हुन्छ, त्यो चाहिँ पुरा विवरण चाहिँ भर्नुपर्ने हुन्छ। मैले पहिलो डोज लगाएको छु र यहाँ चाहिँ तपाईँले भेरोसो लगाउनु भयो कि के लगाउनु भयो हो यो सम्पूर्ण रहेको छ। मैले चाहिँ जोन्सन मैले चाहिँ यहाँ तपाईँले जनसन लगाउनु भएको छ, जनसन लगाउनु भएको छ एउटा मात्र हुन्छ र म भेरोसो भएको 2वटा छ। तपाईँले सपोज यहाँ जनसन लगाउनु भएको छ भने एउटा मात्र आउँछ, सबै हराएर जान्छ। र मैले चाहिँ यहाँ भेरोसो लगाएको छु। खोप लगाएको मिति भनेको छ, तपाईँले कति साल यो फर्स्ट चाहिँ कहिले लगाउनु भयो भनेको छ। र मैले फर्स्ट खोप भनेको 2077 मा लगाएको थिएँ, 11/87 गते पहिलो लगाएको थिएँ। र प्रदेश चाहिँ कहाँ लगाउनु भएको थियो भने लुम्बिनीको जिल्ला दाङ पालिका राप्ती खोप केन्द्र मैले चाहिँ र दोस्रो डोज चाहिँ भेरोसल नै हो। यति गरिसकेपछि अब यहाँ चाहिँ अब अपलोड गर्नुपर्ने हुन्छ। तपाईँले यो चाहिँ नागरिकताको फोटो राख्नुपर्ने हुन्छ र आफ्नो फोटो र फोटो यो 3वटा चाहिँ फर्म फिलअप गर्नुपर्ने हुन्छ। यहाँ मैले पहिला आफ्नो नागरिकताको फर्म फिलअप गर्न लागेको छु। यहाँ चाहिँ मेरो नागरिकता आयो र आफ्नो फोटो चाहिँ अब फोटो त्यसपछि चाहिँ यहाँ मैले यो पनि अपलोड गर्नुपर्ने हुन्छ। र यो सम्पूर्ण अपलोड गरिसकेपछि अब मैले यहाँ एकचोटि फेरि हेर्छु राम्रोसँग। गरिसकेपछि अब पेस्ट गर्नुहोस्मा चाहिँ मैले क्लिक गरेँ। ब्याच नम्बर पनि यहाँ हुन्छ, त्यो चाहिँ हामीले हाल्नुपर्ने हुन्छ। त्यसपछि अब पेस्ट गर्नुहोस्मा क्लिक गर्नुहोस् र यहाँ एकचोटि हेर्नुहोस् भेटरेन पशुपति जीसी ठिक छ, नेपाल, पुरुष, 3 महिना, सिटिजन, डिस्ट्रिक्ट मानपुर, समाज स्वास्थ्य। र यो गरेपछि प्रविष्ट गर्नुहोस्मा क्लिक गर्नुहोस्। यति गरिसकेपछि रजिस्टर्ड भएछ। यो रजिस्टर नम्बर यति यति भनेको छ, हेर्नुहोस्। र यो नम्बर लिएर आफ्नो खोप पुरा गरेको पालिकामा सम्पर्क गर्नु होला भनेको छ। धन्यवाद, तपाईँले आवेदन प्रक्रियामा नै छ। धेरै नै आवेदन प्राप्त भइरहेकोले हाम्रो प्रमाणीकरण प्रक्रियामा केही ढिलो हुन गएकोमा हामी यहाँ प्रार्थी छौँ, केही समय प्रतीक्षा गर्नु होला। त्यो एप्लिकेसन प्रोसेस ड्युटी त्यति भनेको छ। र लिङ्कमा गएर आफ्नो आवेदनको अवस्था बारेमा चेक जाँच गर्नु होला, कुनै समस्या परेमा भाइबर वाट्सएपमा सक्नुहुनेछ भनेर चाहिँ यसरी चाहिँ भनेको छ। र केही समयपछि हाम्रो यो जुन हाम्रो स्ट्याटस रहेको छ र यो नम्बर जुन हाम्रो यो नम्बर रहेको छ यसमा गएर हामीले हेऱ्यौँ भने चाहिँ केही समयपछि चाहिँ यो चाहिँ देखिनेछ। जुन हाम्रो यो नम्बर रहेको छ यो नम्बरमा चाहिँ हामीले पछि गएर चाहिँ हेऱ्यौँ भने चाहिँ देखिन्छ। र रजिस्टर भएको केही समयपछि यानि कि तपाईँको 24 घन्टा वा 1-2 दिनपछि चाहिँ तपाईँले यो जुन हाम्रो वेबसाइट रहेको छ यो वेबसाइटमा चाहिँ तपाईँले क्लिक गरेर हेर्न सक्नुहुन्छ, जुन चाहिँ vaccine.mohp.gov.np/search भन्ने रहेको छ। त्यो क्लिक गरेर गर्नुभयो भने यहाँ चाहिँ यस्तो आउँदछ, जहाँ भनिएको छ नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय भनेको छ। र दर्ता नम्बर, परिचय प्रकार, मोबाइल नम्बर वा के भन्छ, जस्तै हामीले अब जुन दर्ता नम्बर रहेको थियो रजिस्टर्ड भनेर हामीलाई जुन यो रजिस्टर्ड नम्बर भनेर जुन दिएको थियो त्यो नम्बर हामीले यहाँ चाहिँ हान्नुपर्ने हो। जस्तै म अब आफ्नो नम्बर चाहिँ हान्नु लागिरहेको छु र त्यो नम्बर हानिसकेपछि तल चाहिँ तपाईँले आफ्नो जन्म मिति चाहिँ विक्रम सम्मतमा दिनुभएको छ भने विक्रम सम्मतमा क्लिक गर्नु होला। केही कारणले इस्वी सम्मतमा दिनुभएको छ भने इस्वी सम्मतमा दिनु होला। र मैले विक्रम सम्मतमा दिएको हुनाले मेरो डेट अफ बर्थ चाहिँ यहाँ हाल्छु। तपाईँहरूले पनि आफ्नो डेट अफ बर्थ चाहिँ हान्नु होला। र यति हानिसकेपछि अब हामीले दर्ता नम्बर पनि हानिसक्यौँ र आफ्नो जन्म मिति पनि हानिसक्यौँ। र यति हानिसकेपछि यहाँ खोज्नुहोस्मा क्लिक गर्नुहोस् र
खोज्नुहोस्मा क्लिक गरिसकेपछि यहाँ भनेको छ डाटा सफलतापूर्वक फेला पर्यो भनेको छ र तल चाहिँ दर्ता नम्बर यो नाम यो पुरा भएको उमेर यति भनेर आएको हुन्छ र मोबाइल नम्बर पनि आएको हुन्छ र कङ्ग्रेचुलेसन यो रिक्वेस्ट इज एप्रुभ भनेको छ र फाइनली हाम्रो चाहिँ एप्रुभ भइसकेको छ। अब चाहिँ प्रमाणित विवरण हेर्नुहोस्मा चाहिँ क्लिक गरिसकेपछि चाहिँ तपाईँको यहाँ चाहिँ यस्तो देखाउँछ कोभिड-19 भ्याक्सिनेसन सर्टिफिकेट भनेर चाहिँ यसरी आएको हुन्छ, जहाँ चाहिँ तपाईँको आफ्नो नाम, एड्रेस, डेट अफ बर्थ, सिटिजन नम्बर लगायत यहाँ चाहिँ क्युआर कोड पनि उपलब्ध भएको हुन्छ र यो क्युआर कोडलाई तपाईँहरूले प्रिन्ट गर्न सक्नुहुनेछ, जसको लागि यहाँ प्रिन्ट भन्ने अप्सन रहेको छ। यो प्रिन्ट भन्ने अप्सनमा क्लिक गरेर यहाँ चाहिँ प्रिन्ट गर्नुभयो भने यसलाई चाहिँ प्रिन्ट गरेर तपाईँले यसलाई जहाँ पनि लगेर चाहिँ देखाउन सक्नुहुनेछ र यसरी गर्नुभयो भने तपाईँ जस्तै विदेश जाँदै हुनुहुन्छ भने चाहिँ यो किसिमको डकुमेन्ट चाहिँ तपाईँले पेश गर्नुभयो भने तपाईँलाई सजिलो हुन्छ र जहाँ चाहिँ तपाईँको भ्याक्सिनको कुनमा चाहिँ फर्स्ट भ्याक्सिन सेकेन्ड भ्याक्सिन लगाएको त्यो सम्पूर्ण जानकारीहरू चाहिँ यसमा चाहिँ दिएको हुन्छ। आशा छ यो भिडियोबाट तपाईँहरूले केही कुराहरू चाहिँ सिक्नुभयो होला। आशा साथीहरू यो भिडियो तपाईँहरूले हेरिसकेपछि तपाईँसँग जुन खोप कार्ड रहेको थियो यो खोप कार्डलाई क्युआर सहितको कार्ड चाहिँ बनाउन सक्नुभयो होला भन्ने आशा गर्दछु र तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो र जानकारीमूलक छ भने चाहिँ साथीभाइहरूलाई सेयर गर्न चाहिँ नबिर्सिनु होला भन्दै छिट्टै नयाँ भिडियोमा भेट्ने बाचासहित आजलाई बिदा चाहन्छु। होस् त, नमस्कार, तपाईँको दिन शुभ रहोस्। जय नेपाल।